आदरणीय दर्शकवृन्द नमस्कार एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ म छु तपाईहरुसँग निर्देशिका तामाङ आजको समाचारको प्रस्तुतकर्ता छ कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज कॉन्टैक्ट नंबर 8016235569 चंपासारी सिलीगुड़ी वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे गोर्खा जनमुक्ति युवा मोर्चा पुल बिजनबारी गोख समष्टिले बिजनबारी बजारमा पोस्टरिङ गरेको छ पोस्टरमा सांसद अनि भारतीय जनता पार्टी दललाई चलिरहेको मनसुन सत्रमा स्थायी राजनैतिक समाधानको बिल झट्ट पास गर नत्र जनताको अघि झुटो कसम खाने र झुटो बोल्ने सांसद र विधायकले झट्टै राजीनामा देऊ भनेर माग गरिएको छ बिजनबारी बजारमा पोस्टर लगाउँदै गोर्खा जनमुक्ति युवा मोर्चा पुल बिजनबारी समष्टि संयोजक योगेन्द्र राईले भारतीय जनता पार्टीले आफूहरूलाई अहिलेसम्म केवल आश्वासन मात्र दिएको भर्खरै पनि भाजपाले त्रिपक्षीय वार्ताको कुरा गरेका छन् पटक पटक ढाँट्ने भाजपाले डाकेको वार्ताले हाम्रो माग फते हुन्छ भनेर कसरी जान्नु सांसद अनि विधायकले हाम्रो माग चाँडै पुरा गरून् नत्र आफ्नो पदबाट सांसद विधायक द्वयले राजीनामा दिनुपर्छ भनी बताएका छन् पोस्टर चाहिँ जुन चाहिँ हामीलाई भाजपा सरकारले बारम्बार पिपिएस दिन्छौँ है पहिला हामी तपाईँको 11 जनजातिको मुद्दालाई तपाईँको हामी पास गरिदिन्छौँ भने जुन चाहिँ झुटो आश्वासनहरू देख्छ अहिलेसम्म र अहिले पनि सांसद अनि हाम्रो विधायकले खालि बोलेर मात्रै उहाँले काम गर्नुहुँदैछ तर यसको प्रतिफल आएको छैन अहिले हामी र हामी बारम्बार यो ठगिएको महसुस गरिरहेको छौँ पहाडवासीले कि हाम्रो मुद्दा चाहिँ कहिले यो पिपिएस भनेको के हो र कहिले यसको छिनापना हुन्छ भन्ने जुन चाहिँ हामीले एउटा धारणा राखेको थियौँ र यसपालि पनि यो बोली मात्रै हो कि उहाँहरूको कि यो चाहिँ एउटा उहाँहरूले संसदमा साँच्चै नै पास गरेर यसलाई एउटा रूपरेखा दिने हो है उहाँले झट्ट दिनु पर्यो नत्र चाहिँ हाम्रो विधायक अनि सांसदले चाहिँ आफ्नो पदबाट राजीनामा दिनु पर्यो भन्ने हामी अब हेर्नुहोस् यस्तो राजनीतिक बैठकहरू त कति भयो भयो यही कारण हामी गोर्खा चाहिँ अहिलेसम्म झुक्किएको महसुस गरिरहेको छौँ कि हामीलाई दिल्लीमा हाम्रो मागको लागि एउटा ठाउँ बन्यो र त्यहाँ केही पहल हुन्छ भनेर भन्छ तर अहिलेसम्म हाम्रो यो मुद्दा यो छिनापाना भएको छैन है अनि यही अब यही चिजलाई लिएर हिजो पनि उहाँहरूले एउटा प्रेस निकाल्नु भएको छ विज्ञप्ति कि अब आउँदो सेप्टेम्बर महिनाको पहिलो उमा त्रिपक्षीय बैठक हुन्छ भनेर तर त्रिपक्षीय बैठकमा हुने सब्जेक्ट के हुन्छ त्यसो त्यो त्रिपक्षीय बैठकमा यही पिपिएसकै कुरा हुन्छ यो मुद्दा छिनापाना हुन्छ भने हामीले कसरी चाहिँ ग्यारेन्टी उहाँहरूकोबाट पाउने र यही चिजहरूलाई हामी अझै पनि अब युवा मोर्चाको तर्फबाट आज यो पोस्टर मार्फत अझै पनि सिक्किमबाट 3 ओलम्पिक खेलमा प्रतिनिधित्व गर्ने एकमात्र धनुषधार तरुणदीप राई टोकियो ओलम्पिक खेलमा भाग लिएर आफ्नो राज्य सिक्किम फर्के उनलाई सिक्किम सरकार र सिक्किम ओलम्पिक सङ्घले रम्फूमा भव्य स्वागत गर्यो अर्जुनको झैँ आफ्नो लक्ष्य अझै यथावत रहेको बताउँदै प्यारिसमा हुने 2024 ओलम्पिक खेल खेल्ने बारे पछिबाट निर्णय गर्ने भन्दै सिक्किमका युवाहरूलाई लिएर अब चाँडै भविष्यमा ओलम्पिक खेलाडीहरू जन्माउने उनको दृढ सङ्कल्पतिर लाग्ने इच्छा प्रकट गरे आफ्नो गृह राज्यमा पहिलोपल्ट यसरी स्वागत गर्दा आफू भावुक भएको बताउँदै यसअघि 2 ओलम्पिक र अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक ल्याउँदा समेत ख्याल नभएको तर ढिलो भए पनि यसरी स्वागत गर्दा भावुक बनेको बताए भारतीय धनुष सङ्घ अझै पनि ओलम्पिक पदकको भोको छ र यसलाई पुरा गर्ने प्रतिज्ञाबाट आफू पछि नहटेको तिनको भनाइरहेको छ हाल 1 लागि उनी आफ्नो गृह राज्य सिक्किममा रहने अनि त्यसपछि उनी पुनः सेनामा फर्कने भएको जानकारी गराउँदै अब धेरै लामो ओलम्पिक पदकको लागि सिक्किम र देशले पर्खनु नपर्ने गरी युवाहरूलाई लिएर भविष्यको धनुषवीर तयार गर्न लाग्ने बताएका छन्
उनको योजनालाई राज्य सरकारले पनि अनुमोदन गरिसकेको हुनाले अब उपरान्त निर्णय चाँडै नै गर्ने बताएका छन्। सिक्किममा दक्ष युवाहरूको कमी नभएको होइन, उनीहरूलाई अवसर, प्राविधिक अनि तालिमको आवश्यकता रहेको र उनले धनुषवानमा मात्रै होइन अन्य खेलमा पनि सहयोग र तालिम दिने मन बनाएको बताए। धनुषवीर राईले भारतीय धनुष सङ्घको तर्फबाट पनि देशवासी अनि सिक्किमवासी प्रति कृतज्ञता व्यक्त गरेका छन्। सिक्किम सरकारको प्रतिनिधित्व गर्दै मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले तरुणदीपलाई स्वागत गर्दै वर्तमान सरकारले खेल जगतलाई प्रोत्साहन गर्न विशेष ध्यान दिएको र अबको एक दशकमा सिक्किमले पनि योभन्दा धेरै र राम्रोसित विश्वस्तरीय खेलमा नेतृत्व गर्न सक्ने बनाउने योजना रहेको बताए। सिक्किम सरकारले खेलकुदमा राम्रो लगानी गरिरहेको छ र आगामी ओलम्पिक खेलकुदका लागि मानव संसाधनको तयारी हुने कुरामा सरकार विश्वस्त रहेको पनि बताए। सिक्किम सरकारले सिक्किमका गौरवलाई चिनेको छ अनि उनीहरूलाई सम्मान गर्ने सरकारको नीति हो अनि यसलाई निरन्तरता दिनुपर्ने कुरामा जोड दिए। सिक्किम ओलम्पिक सङ्घका अध्यक्ष कुबेर भण्डारीले सिक्किम जनसङ्ख्याको रूपमा सानो भए तापनि तरुणदीपले सिक्किम र राष्ट्रलाई नै तीन पल्ट प्रतिनिधित्व गरेर राज्यवासी र खेलप्रेमीको प्रतिष्ठा बढाएका छन् अनि उनीप्रति हामी गौरव गर्छौँ भनी बताए। हाल राज्य सरकारले सिक्किममा खेल जगतलाई प्राथमिकता दिइरहेको कुरालाई अवगत गराउँदै राज्यमा क्लब कल्चरको विकास गरेर खेल जगतलाई अघि बढाउने योजना सराहनीय रहेको जानकारी गराए। फर्स्ट अफ अल अन बिहाफ अफ एन्टायर इन्डियन आर्चरी टिम आई वुड लाइक टु से थ्याङ्क्स है टु सपोर्ट अस बिसाइड्स वी लुज द गेम as I already apologized for entire 1.3 billion people that we could not able to win a medal in Olympics. But though that was 2021 was the best Olympic games Indian archery ever played, such as for example Deepika reached quarterfinal, and our men team reached quarterfinal, and Atanu Das reached pre-quarter. To me it's a great achievement. Only thing is we could not able to win medal, but I'm sure in my next Olympic which will be going to held at Paris, we will definitely win medals. And what we have learned is we should not go for the hunting for medal. That will create unnecessary pressure for archers. We will just go, if I will be there in the team, we will just go deliver our best performance. And that best performance will, I hope, that will convert. कालेबुङका संगीत जगतका गायक दिपेन प्रधान अब हामी माझ रहेनन्। तिनको निधनप्रति सम्पूर्ण कालेबुङ कलाकार संगठन हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ भनी कालेबुङ कलाकार संगठनका सचिव विक्रम पराजुलीले बताएका छन्। आज फेरि कालिम्पोङको सङ्गीत जगतलाई एउटा ठुलो क्षति भएको छ। हिजोअस्ति मात्र हाम्रा गीतकार, नाटककार शशि सुनाम बित्नु भएको थियो। लगत्तै अहिले फेरि हाम्रो दाजु गायक दिपेन प्रधान हामीलाई छोडेर जानुभएको छ र उहाँको निधनप्रति हामी सम्पूर्ण कालिम्पोङ कलाकार सङ्गठन भावपूर्व हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र उहाँले सङ्गीतप्रति दिनुभएको योगदान, उहाँले विशेष गरी गायन क्षेत्रमा धेरै योगदान छ, सँगसँगै सामाजिक क्षेत्रमा पनि उहाँले धेरै ठुलो योगदान दिएर जानुभएको छ र उहाँको निधनप्रति हामी फेरि पनि कालिम्पोङ कलाकार सङ्गठन र म स्वयं विक्रम पराजुली हार्दिक श्रद्धाञ्जली अपन गर्न चाहन्छु। म
मानव उत्थान सेवा समिति मिरिक तहसील द्वारा खण्ड प्राथमिक स्वास्थ्य केन्द्र सुकेपोखरी का कोविड वॉरियर्स को रूप में निस्वार्थ योगदान दिदै आएका विशेषज्ञ तथा स्वास्थ्यकर्मी सम्पूर्णलाई सम्मान गर्दै सम्बर्धना जनाइएको छ। यस अवसरमा तहसीलका अध्यक्ष महात्मा देवीका वाईजी, विशाखा वाईजी, लमु वाईजी साथै उत्तर पूर्वाञ्चल क्षेत्र उपाध्यक्ष प्रकाश हाङखिम तथा अन्यको उपस्थिति रहेको सामाजिक कार्यकर्ता राजेश खवास मार्फत जानकारी प्राप्त भएको छ। तहसीलका प्रभारी महात्मा देवीका वाईजी अनि उहाँका सहयोगी प्रजेन्द्र वाईजी लगायत हाम्रा सुकियाको सम्पूर्ण हेल्थ सेन्टरमा आज हामीले हेल्थ सेन्टरलाई आज हामीले कोरोना वारियर भनेका छौँ। यस्तो पेन्डेमिक समयमा पनि हामी व्यक्ति चाहिँ स्वार्थ भएर घरमा लुकेर बसौँ, तर यहाँले आफ्नो ज्यानको पर्वाह नगरी आफ्नो परिवार आफ्नो बच्चालाई पर सारेर यो महत्त्वपूर्ण भूमिकामा उहाँहरू दिलो ज्यान लिएर उहाँहरू लडिरहनु भएको छ। र यसको निम्ति हामी मानव उत्थान सेवा समिति मात्रै होइन सम्पूर्ण विश्वको मान्छेहरूले नै यो हस्पिटलको प्रति या जति पनि स्टाफ डक्टर नर्स जति पनि तपाईँहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी हृदयबाट अनि वचनले त हामी केही पनि भन्न सक्दैनौँ किन यति बिघ्न तपाईँहरूको माथि एउटा महत्त्वपूर्ण एउटा के भनौँ अब अहिलेको जुन चाहिँ सबै विश्वको रोगहरू चाहिँ तपाईँहरूले आफ्नो टाउकोमा एउटा व्यक्तिले लाख लाख करोड करोडको बोझ लिएर तपाईँहरू अगाडि बढिरहनु भएको छ। र मानव उत्थान सेवा समितिका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराज पनि यसरी नै जनमानसमा गएर आफ्नो विशेष चाहिँ कोरोना वारियरहरूको निम्ति उहाँहरूले पनि काम गरिरहनु भएको छ। उहाँको प्रेरणा स्वरूप हामीले मानव उत्थान सेवा समितिको तर्फबाट पनि आज हामी तपाईँहरूले एउटा सानो भेट यहाँ हामीको निम्ति हामी आएका छौँ। र विशेष आज तपाईँहरूलाई एउटा सानो हाम्रो हंस प्रोडक्टबाट चाहिँ एउटा दुईवटा हामीले सामान तपाईँहरूलाई दिन्छौँ। प्रत्येकले पनि त्यो दबाई खाएर हामीले आफू आफूलाई अनुभूति गरेका छौँ। र यो दबाईको कसरी खानु के गर्नु भन्ने कुरामा चाहिँ जस्तो यो काढालाई हामीले एक लिटर पानीमा एक चम्ची लगाएर हामी 15 मिनट जस्तो उमालेर हामीले चियाको रूपमा खायौँ भने हाम्रो यो शरीरमा जुन चाहिँ एउटा स्फूर्ति मात्र नभएर यो अहिलेको रोग र प्रतिरोधक क्षमता चाहिँ यसबाट आउँछ। अनि साथसाथै हाम्रो हंस प्रडक्टबाट चाहिँ एउटा तुलसीको एउटा भन्ने छ बिहान हाम्रो आदत छ तिन ड्रप चार ड्रप गरेर हाम्रो त्यसलाई अक्सिजनको लेभलमा वृद्धि गर्न सक्छ। यस कारणले गर्दाखेरि तपाईँहरू हुन त आफ्नो तरिकाले पनि गरिरहनु भएको छ, हामीले हाम्रो तर्फबाट पनि तपाईँको अक्सिजन लेभल घट नघटोस् र तपाईँ सधैँ स्वास्थ्य रहोस् भन्ने ईश्वरलाई प्रार्थना गर्दै अब हाम्रो उत्तर पूर्व मतलब मिरिक तहसीलका प्रभारी पूजन बाइलीबाट हाम्रो म्याडमलाई एउटा भेट अर्पण गर्नु। सिन्कोना निर्देशालय प्रेक्षगृहमा शनिबार पार्वत्य तृणमूल कङ्ग्रेस, सिन्कोना बगान कर्मी युनियन अनि पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसनको संयुक्त पहलमा राज्य एफपिआइएनएच विभागका संयुक्त सचिव कुस्तुरी सेनगुप्तलाई सिन्कोना बगानका श्रमिक कर्मचारी वर्गको विभिन्न समस्यालाई लिएर एउटा ज्ञापन चढाइएको छ। टिएमसी नेताहरू क्रमैले रेजिना गुरुङ, सन्तोष खवास, किरण ब्लोन, सञ्जय थापा, सञ्जीव घिसिङ, टेकेन्द्र राई, सेवन सुब्बा, नवीन मिश्र, पावल प्रधान अनि अन्य नेतृत्वगणले संयुक्त सचिवलाई भेट गर्दै नयाँ नियुक्ति नियम अनुसार सिन्कोना श्रमिकहरूलाई ग्रुप डीमा पद्धति झट्ट गरिनुपर्छ, सिन्कोना बगानमा उत्पादन वस्तुहरूको बजार व्यवस्थापन मङ्पुमा हेडक्वार्टरमा नै हुनुपर्ने, बगानको कामलाई सुचारु रूपले चलाउन मङ्पुमा रम्बी विभागबाट रेसेपलाई रङ्गोमा गैरीबासबाट नक्सललाई छुट्टै विभाग बनाउनुपर्ने माग राखिएको छ। सिन्कोना बगानको सरकारी अस्पतालहरूमा डिजिटल एक्सरे मसिन राखिनुपर्ने, सिन्कोना बगानको रिक्त अधिकारी पदहरूमा स्थानीय शिक्षित व्यक्तिहरूलाई अधिकारीगणको पदमा नियुक्ति गरिनुपर्ने आदि माग राखिएको छ। परम्परागत नियम अनुसार नै सिन्कोना बगान श्रमिक कर्मचारी वर्ग पदोन्नति गरिनुपर्ने माग गरी चढाइएको यस ज्ञापन बारे संयुक्त सचिवले चाँडोभन्दा चाँडो सकारात्मक पहल गरिदिने युनियन टोलीलाई आश्वासन दिएका छन्। उक्त डेपुटेसनमा युनियन नेतागणसँगै सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राई पनि उपस्थित रहेका थिए।
दक्षिण सिक्किमको रालङ नामलुङ र बोरुङ फाम्तम ग्राम पञ्चायत इकाइ अन्तर्गत रालङ बोरुङ प्रादेशिक क्षेत्रका जिल्ला पञ्चायत सदस्य टासी डाडुल भोटियाले आज दक्षिण जिल्ला पञ्चायत कोषबाट विभिन्न धार्मिक संगठन गैर सरकारी संस्थाहरूलाई चौकी काँसाको थाल र भाँडाकुँडाहरू वितरण गरेका छन्। जिल्ला पञ्चायत सदस्यले गेफेल तामाङ गुम्बा अप्पर फाम्ताम पुष्पाञ्जली क्लब तल्लो पोलोक इपिसिएस चर्च रालाङ मगर दलाम एचएफसी चर्च रालाङ लिङदिङ एचपिएफओ चर्च सदार र एचपिएफओ चर्च फाम्ताम आदिलाई वितरण गरेका छन्। यस अवसरमा रालाङ नामलुङ ग्राम पञ्चायत इकाइका पञ्चायत सभापति सोनाम डेन्डु भोटिया, बोरुङ फाम्ताम ग्राम पञ्चायत इकाइकी पञ्चायत सभापति रूपा गुरुङ, पञ्चायत उपसभापति ठगबहादुर प्रधान, पञ्चायत सदस्य डुकमाया राई, भाजपा मण्डल प्रमुख प्रदीप गुरुङ लगायत भाजपा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यसै क्रममा जिल्ला पञ्चायत सदस्यले आफ्नो प्रादेशिक क्षेत्रका जनतालाई वितरण बारे यसरी जानकारी दिएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। तपाईं मानसिक पीडामा हुनुहुन्छ के तपाईं भावनात्मक रूपले विचलित हुनुहुन्छ अब निश्चिन्त हुनुहोस् तपाईंलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ लेट्स हिल 8369 197180 सिटी सेन्टर मल ब्लक सी अफिस नम्बर 426 सिलिगुडी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बिपिटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूको लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटो भन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, र साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुवाइज डाक्टर केन्से यहाँ गल स्टोन, किडनी स्टोन, युटिआई, अस्टियोआर्थराइटिस, गाउट, ट्युमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, एचटीएमएल, डीटीपी, सी++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स।
तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1-800-572-9851. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. खाना ऑर्डर करें? ये करी ना हाई फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा। भन नेहा। आमाको दवाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त्यो त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन। जसले तपाईहरुको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो, हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल, हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार, इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात, एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। सरकार द्वारा दिएको गरीब कल्याण खाद्यान्न योजना पीडीएस मार्फत पाउने राशन अहिले घरी अनलाइन भएपछि राशन उपभोक्ताहरूले ठूलो समस्या भोग्नु परिरहेको जनगुनासो अघि आएको छ। यसै क्रममा शनिबार रेलिङ 97 नम्बर एमआर सपका राशन उपभोक्ताहरूले समस्या भोग्नु परेको छ भने प्रत्येक परिवारको अभिभावक आएर बायोमेट्रिक गरेर मात्र राशन पाउने भएकोले गर्दा यस्तो समस्या सृजना भएको बताइएको छ। विशेष गरी उपभोक्ताहरू धेरै टाढा टाढाबाट आएर बिहानदेखि लाइनमा बसेर राशन थाप्नुपर्ने बाध्यता छ भने उपभोक्ताहरूको सप नम्बर नमिलेको तथा पोर्टलमा नाम नभएको उपभोक्ताहरूले दुखेसो पोखेका छन्। पहाडका लगभग सबैजसो एमआर सप राशन दोकानहरू दुर्गम गाउँमा रहेको हुनाले मधेसमा जस्तो इन्टरनेट सुविधा नभएकोले धेरै उपभोक्ताहरूले राशन पाउनबाट वञ्चित भएको डिलर ए हासनले बताएका छन्। उनले पहाडमा मधेसमा जस्तो अनलाइन काम सफल नहुने पनि जनाएका छन्। त्यसैले गर्दा सम्बन्धित निकायले चाँडोभन्दा चाँडो यो समस्याको समाधान गरिदिनुपर्ने तिनले अपिल गरेका छन्। विशेष गरेर जुन प्रकारको पहिला चलिएको प्रावधान थियो त्यही प्रकारको हिसाबमा चलिदिएको भएलाई हाम्रो पब्लिकहरूलाई यस्तो प्रकारको भिडभिडान्तमा अहिले कोरोना कालमा यस्तो प्रकारको भिडभिडान्तमा चाहिँ नगर्थ्यो होला। किनभने त्यसलाई कतिको पहिलाको अब आधार कार्ड छ, कतिको बनिएको छैन, उसको राशन कार्ड छ आधार कार्ड छैन, राशन कार्ड र आधार कार्डसँगै हुनुपर्छ भन्ने अहिले उहाँहरूले नियम लागू गरिरहेको छ। त्यसलाई हामी पेन्डिङमा राख्न सकिन्छ कि के कसो गर्न सकिन्छ यो चाहिँ एउटा डिपार्टमेन्टले हेर्नुपर्ने कुरो हो। आज हेर्छ यहाँनिर अब हाम्रो यो रेलिङ 97 97 यो भित्रमा यस्तो भिडभिडान्त भइरहेको छ। अहिलेसम्म हेर्नुहोस् यो सिस्टमले गर्दाखेरि बिहान 8 बजीदेखिको अहिलेसम्म 6-7 जनाको मात्रै हुँदैन, किनभने हामीलाई यहाँनिर नेटको प्रब्लम छ, हिल्समा राम्रो नेट चल्दैन। त्यसले गर्दाखेरि चाहिँ अफलाइनै पहिला जस्तो नै गरेर चाहिँ मतलब हामीले जुन प्रकारको एउटा आधार कार्ड र रासिन कार्ड पहिला जुन प्रकारको बुझाएको छौँ त्यसमा नै नियमित रूपले चलाइदिएको भए चाहिँ राम्रो हुने थियो। हामीलाई फेरि यहाँ आएर फिङ्गर प्रिन्ट के भन्दाखेरि चाहिँ सबैलाई किनभनेदेखिलाई अहिले फेरि हिल्समा अझै कोरोना काल फेरि अझै कोरोना फैलिरहेको छ, त्यसले गर्दाखेरि कृपया डिपार्टमेन्टहरूले पनि अलिक अफिसरहरू पनि निजै बुझियाजाओस् भन्ने हामी तपाईँहरूलाई पनि अनुरोध गर्छौँ। एकदम बेस्ट नि भाइ, जति पनि च्यानल हेरेर बसिरहनु भएको हाम्रो इष्टमित्र होइन मान्नुभयो सबैलाई स्वागत जनाउँदै
जनाउँदै र के भएको छ भने नि भाइ अरू त ठिकै हो तर अब बिहानदेखि हामी कोही 7 बजी कोही 6 बजीतिर आएर है लाइनमा बस्नु के भएको छ भन्दा चाहिँ यहाँ चाहिँ लाइनले हाम्रो यो जुन चाहिँ अनलाइनको जुन चाहिँ सिस्टम छ यो अनलाइनको सिस्टमले चाहिँ डिस्टर्ब भयो घरिघरि त्यो उसको अनलाइनको त्यो जुन चाहिँ सर्भरहरू जान्छ है त्यसले गर्दा अब कति बेला कति समस्या उभिरहनु पर्ने अब त्यो समस्या छ अरू भन्दा पनि अरू चाहिँ ठिकै छ होइन अनलाइनले चाहिँ त्यहाँ पुऱ्यायो अब सिधै चल्दिने यो जति पनि अनलाइनको सर्भरहरू सबै ठिकसँगले चल्दैको भएको छ है अब सबैलाई छिटै हुने हो लाइन त राम्रै हो अन्त त्यसले गर्दा सबैलाई अब एकैचोटि भयो फेरि अब यो कुरो हुँदैछ दिदी होइन दिदी अब यसलाई बनाउने गर्ने बाँड्ने भन्ने कुरो सुनिँदैछ र अब त्यो त्यही पनि त समस्यै छ जुन चाहिँ अब जुन चाहिँ साइबर गइदियो भने त्यसको अनलाइनको जुन चाहिँ त्यसले डिस्टर्ब गरेपछि त धेरै दिन लाग्ने भयो राजी थाप्ने होइन अब कति 5 किलो राजी थाप्नलाई त यहाँ त 1 हप्ता हुने बेला महिनैभरि लाग्यो त्यसले गर्दा चाहिँ अलिकति त्यसो छ भाइ तपाईँ डिपार्टमेन्टलाई के भन्न चाहनुहुन्छ यो जुन सम्बन्धित डिपार्टमेन्टले चाहिँ यो अलिकति हटाइदिएर चाहिँ अलिकति अब जुन चाहिँ अफलाइनबाटै गरिदियो भनेदेखि चाहिँ हामीलाई धेरै सुविधा हुन्छ बुढाबुढी छ धेरै होइन 80 वर्ष पुगेको होइन गार्जेनलाई ल्याएर आउनु परेको छ कति अन्त समस्यै छ त्यो चाहिँ छ हाम्रो विषयमा के भन्छु भने यो यहाँ आउनुभन्दा अगाडि मैले हिँड्छु हाम्रो कन्ट्रोल साहबलाई मैले चिठी दिएको छु हजुर मतलब एमआरसप 97 एमआरसम 313 एमआरसप 314 यहाँ नेट हुँदैन सबै हुँदैन हो तपाईँले यसको लागि के अल्टरनेट गर्नुपर्छ भन्दा चाहिँ नि आफ्नो दूर से ले जाकर मतलब नेट किजे वो किजे भनेर अहिले पब्लिकका चाहिँ फोन कहाँ छ होला भन्छ हिजो मैले सबै कुरा राखेको छु र पनि यहाँ चाहिँ प्रब्लम भइरहेको छ यो हिसाबले 1 महिना पनि सक्दैन यहाँ राख्नु भएको कतिजना बिचरा के अरे घर छोडेर आएको छ नानी छ बुढोपाका छ हो त्यसले गर्दा तपाईँले चाहिँ के गर्नुहुन्छ सप्लाई अफिसले के गर्नुहुन्छ यतिको बस्छ यो त महिनाभरि हामी सक्दैन यो प्रकारले अहिले सर्भर डाउन भइरहेको छ अहिले यहाँ 4 जना कि 5 जना मतलब 3-4 घन्टा भइसक्यो 4 जना मात्रै उयो भइरहेको छ हो त्यसले गर्दा यो चाहिँ अफिसले त गर्ने काम हो अब के गर्नु पर्यो भएन भने चाहिँ यहाँको मान्छे के भन्दैछ हामी सबै अहिले गएर सप्लाई अफिसमै घेराउ गर्छौँ भन्दैछ अब तपाईँको भनाइ के छ भने विशेष नै हामीले जुन चाहिँ यो कतिजनाको परिवारको चाहिँ कसैको छ कसैको छैन होइन यो कुराहरू त पहिलाबाट हुनु पर्थ्यो होइन यो धेरैवटा आधार कार्ड होइन फोटोहरू पनि जेरक्स गरेर बुझाएको हो होइन त अहिलेसम्म पनि भएको छैन या तपाईँहरूले नगर्नु भएको कि डिपार्टमेन्टले नगर्नु भएको यसमा चाहिँ हाम्रो केही छैन एमआर जिल्लालाई केही छैन एमआरका काम के छ कार्ड ल्याऊ रासिन ल्याउँछ पहिला त हामी के हुन्छ अफलाइन हुन्थ्यो अफलाइन हुँदाखेरि चाहिँ हामी सबलाई रासिन दिइहाल्थ्यौँ अहिले अनलाइन हुँदा के हुन्छ कि डल्लै कलकत्ता जान्छ कलकत्ता अनलाइन गरेर रासिन आउँछ त्यसले गर्दा हाम्रो यसमा केही छैन जे गर्छ अफिसले गर्छ र कलकत्ताले गर्छ विशेष तपाईँ डिपार्टमेन्टलाई के भन्न चाहन्छ डिपार्टमेन्ट त्यो हुन्छ पब्लिक अलिक दुःख छ नहोस् जुन प्रकार पहिला सिस्टम थियो अफलाइन त्यो अफलाइन चाहिँ गरिदिएछ अफलाइन गर्दाखेरि चाहिँ यस्तो भिड हुँदैन भनेर होइन सरकारले त अनलाइनकरण गर्नुपर्छ भन्ने कुरा छ नि त है त्यो गरेको छ तर यस्तो पाहाडमा जो चाहिँ हिल छ हिलमा नेटवर्क हुँदैन नि त यो हाम्रो प्लेन साइडको मिनिस्टरले बुझ्दैन नि त पाहाडको भिन्दै छ कुरा प्लेन साइडको भिन्दै छ जे पनि बनाउँछ प्लेन साइडको हिसाबले बनाउँछ नि त्यसले गर्दा हामीले भनेको छौँ पाहाडमा चाहिँ नेटवर्क हुँदैन पश्चिम सिक्किमको देन्ताम र उत्तरेलाई जोड्ने सडक मार्ग बीचको सिङसोर पुल केही समय अघिदेखि बन्द अवस्थामा रहेको छ पुलको नजिकै एउटा रुख ढलेर पुलको लठामा लागेर केही खराबी आएपछि उक्त ब्रिजबाट आवतजावत बन्द गरिएको छ बर्खायामको समय अत्याधिक पानी परेको अनि त्यस समय एउटा रुख ढलेर पुलको लठालाई हिर्काएर पुललाई पनि ड्यामेज गरेको विभागले बताएको छ भने यसको मर्मति नगरी गाडीहरू गुडाउन नसक्ने विभागले थप जानकारी गराएको छ हाल पुलको दुवैपट्टि बार लगाएर गाडीहरू गुडाउने निषेध गरिएको छ अर्कोपट्टि धेरै कच्चा ठाउँ अनि माटो गलेको हुँदा पुललाई भार पर्ने र बर्खाको समय धेरै जोखिम भएकोले अहिले सानो ठुलो गाडीहरू पुलको माथि पुरानो बाटो भएर उत्तरे जानुपर्ने भएको छ गत अप्रेल महिनासम्म ससाना ट्याक्सीहरूले यसै पुलबाट पार गरिरहेका भए पनि पुलमा केही खराबी देखिएपछि सम्पूर्ण रूपले बन्द गरिएको बताइएको छ निकै ठुलो रुख ढलेर पुलको लठामा लाग्दा लठाको तार चुडिएको अनुमान विभागले लगाएको छ
गाडीहरू पुरानो सडकबाट गुडिरहेका छन् भने पुल मर्मतीमा केही समय लाग्ने जानकारी पाइएको छ। पश्चिम जिल्लाको बहुचर्चित पर्यटक स्थलको रूपमा चिनिने यो ब्रिज अहिले खराबीको अवस्थामा पुगेको छ भने पर्यटन व्यवसाय गर्नेलाई धेरै नोक्सानी हुन सक्ने धेरैले अनुमान लगाएको छ। एक समयमा लाखौँ पर्यटकहरूको मन जित्न सफल यस ऐतिहासिक धरोहर सिङ्सोर ब्रिज अहिले पैदल यात्रा गर्न मात्रै सकिने स्थानीय मिलन सुब्बाले बताएका छन्। कालेबुङ चालक महासङ्घको एकाइ मेनलाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको तत्त्वावधानमा कालेबुङ भित्रिने मार्ग चित्रेदेखि 4 माइलसम्मको बाटो सफाई गर्ने कार्य सम्पन्न भयो। विशेष पर्यटकहरूको आगमनलाई ध्यानमा राख्दै कालेबुङलाई सुन्दर अनि स्वच्छ राख्ने उद्देश्य लिएर एसोसिएसनका सदस्यहरू सफाई अभियानमा जुटेको महासङ्घका सचिव वाङ्दी तामाङले बताएका छन्। विशेष आज कालिम्पोङ चालक महासङ्घ अधीनस्थ कालिम्पोङ मेनलाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसन, जो चाहिँ कालिम्पोङदेखि ट्याक्सी गुडाएर सिलगढीसम्म जान्छ है, यो टोलीले आज विशेष मुख्य मार्ग कालिम्पोङको मेन द्वार भनौँ यहाँ चित्रेदेखि आज हामीले सफाई अभियान सुरु गरेको छौँ। सफाई अभियानको मुख्य उद्देश्य, सफाइ गर्नुको उद्देश्य चाहिँ के छ भने अब टुरिस्टको आगमन अलिअलि भए पनि यहाँनिर भिजिटर्सहरू सुरु हुन लागिसकेको छ है, अनि मेन एट्र्याक्सन होस् है, साफ सुथरा होस् भन्ने एउटा हाम्रो हेतु, अनि सँगसँगै जति पनि नालीहरू छ, ब्लकेज छ कतिवटा नालीहरू, किनकि यो बर्खाको सिजनले गर्दा अलिक त्यो नालीहरू हामीले क्लियर गऱ्यो भने हाम्रो यो बाटोहरू बाँच्छ है, किनभने आफू नै यहाँ यातायात गर्नुपर्दछ भने हाम्रो आफ्नो एउटा स्वयं आफ्नो जिम्मेवारी पनि ठानेको कारणले गर्दा हामी आज कालिम्पोङ मेनलाइन ट्याक्सी ड्राइभर वर्गको एसोसिएसनको तत्त्वधनमा यो साफसफाइ अभियान सुरु भइरहेछ। विशेष चाहिँ हामी यहाँ चित्रेदेखि जति सक्दो हामी 4 माइल 5 माइल 6 7 माइल 8 माइल जति सक्दो हामी कोसिस गर्छौँ आजको दिनमा है, माथिसम्म नै पुग्ने हाम्रो कोसिस छ। अनि विशेष टोलीमा हाम्रो अहिले झन्डै 40 जना केटाहरू छ, हाम्रो अलिक अग्रज दाजुहरू, सिनियर दाजुहरू पनि हुनुहुन्छ, उहाँहरूले बेलचा पुट्टी लिएर काम गरिरहेको छ। आज हेर्छौँ हामी कतिसम्म कोसिस सक्छौँ, हामी कोसिसमा जति सक्दै सबै नै प्रायः प्रायः सक्ने चाहिँ हाम्रो प्रयास छ। विशेष यो मैलाको विषयमा चाहिँ हामीले धेरैपल्ट नै अब अभियानहरू त गरिरहेको छौँ, तर अब कालिम्पोङमा स्पेसिफिक एउटा फ्याँक्ने जग्गा नभएको कारणले गर्दाखेरि बजार एउटा मैला हुन्छ, अनि गाडीहरू लिएर फ्याँक्दैछ, अनि हामीले आह्वान गरिरहेको छौँ कि मेनली यो बाटोतिर नफ्याँकिदिनुहोस् हो, किनभने मेन यो जग्गा हो भनेर हामीले प्रयास गरिरहेको छौँ। अनि जति पनि हाम्रो पिकअपको चालकहरू छ उहाँहरूलाई पनि हामीले पहिल्यैदेखि भनिरहेको छौँ, अब यो कतिवटा सिलगढी कुद्ने गाडीहरू छ, यहाँबाट आउँछ बाहिरको गाडीहरू, विशेष उहाँहरू आउँछ आफ्नो धन्दाको लागि, उहाँले के मैला कहाँ के उसले केही पनि बुझ्दैन, उसलाई मान्छे पायो भयो, दुई पैसा भयो, उहाँहरूले बेलुका कसैले केही पैसा दिनु उसले फ्याँकेर जाँदैछ, किनभने हाम्रो लोकल जति पनि गाडीहरू छ, विशेष ट्रक भयो, पिकअप, उहाँले यो काम गरेको छैन, अब अहिलेसम्म हाम्रो रिपोर्टमा यस्तो छैन। र पनि हामी यो च्यानल माध्यमबाट भन्न चाहन्छु कि यो हाम्रो कालिम्पोङ हो, हामी सबै कालिम्पोङ, हामी यसलाई हाम्रो सबैको जिम्मेवारी यसलाई सफा राखौँ है, जागरुकता चाहिँ मेन कुरो, इम्पोर्टेन्ट कुरो। आज हामी चालकहरू भएर हरेक जग्गामा यसरी जागरुकता भने सायदै हाम्रो समाज अनि यो जग्गालाई हामी एउटा सुन्दर दिशातिर हामी लान सक्छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, सोनादा एकाइ, सोनादा टाउन कमिटी अनि गोर्खा राष्ट्रिय युवा मोर्चाको संयुक्त सभा सोनादा मिलिङ बस्ती विजय राईको बासस्थानमा सम्पन्न भयो। वर्तमान समय पहाडको राजनैतिक गतिविधिलाई लिएर चर्चा परिचर्चा गर्दै आउँदो दिनहरूमा साङ्गठनिक विस्तारलाई लिएर व्यापक चर्चा परिचर्चा गर्ने भएको छ। सभापछि खरसाङ ब्रान्च कमिटीका प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले आफ्नो विज्ञप्ति जारी गर्दै दार्जिलिङ पहाडभरि नै प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत बनिएको सडक मार्गहरूमा खानेपानी योजना साथै अन्य सरकारी सहुलियतहरूमा व्यापक भ्रष्टाचार भएको जनगुनासो आफूहरू अघि धेरै अघिदेखि आइरहेको बताउँदै राजनैतिक भेदभाव गरी पाउनुपर्ने सहुलियतहरूबाट वञ्चित गराएको जनगुनासो आएको बताएका छन्। साथै हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी, सुनादा टुङ समष्टि अनि सुनादा टाउन कमिटीको तर्फबाट हिजो भएको जुन गृहमन्त्रीसँग हाम्रो दार्जिलिङ पहाडको गठबन्धनका दलहरूको जुन बैठक भयो, त्यो बैठक भएको निम्ति पनि हामी हाम्रा अध्यक्ष श्रीमान मोहनगी सिंह अनि हाम्रा एमपी श्री राजु विष्ट, साथै क्रामाक्पाका अध्यक्ष श्रीमान आरबी राई सर,
अनि भाजपाका दार्जिलिङ जिल्ला का अध्यक्ष श्री कल्याण देवान अनि हाम्रो दुई विधायक श्रीमान नीरज जिम्बा अनि बिपी बजगाई ज्यूलाई पनि हामी बधाई दिन चाहन्छौँ। हिजोको बैठक है अति राम्रो र अति सौहार्दपूर्ण वातावरणमा भएको छ र अब जुन हिजोको मिटिङ हिजोको सभाको अनुसार आगामी 12 तारिकमा एउटा अफिसियल एउटा चिठी दार्जिलिङ पहाडका पार्टीहरूलाई दलहरूलाई दिनेछ यो त्रिपक्षीय बैठकको लागि। अनि सेप्टेम्बरको पहिलो सातामा जुन त्रिपक्षीय बैठक अब हुन गइरहेको छ त्यसको निम्ति हामी अग्रिम शुभकामना टक्राउँदछौँ हाम्रो पार्टीका अध्यक्ष श्रीमान मोहन घिसिङज्यू, हाम्रा क्रमाक्पाका अध्यक्ष अनि विधायक जनलाई, र हामी उहाँहरूलाई धेरै धेरै बधाई दिँदै आगामी जुन अब त्रिपक्षीय बैठक हुन्छ त्यो त्रिपक्षीय बैठकमा चाहिँ एकदमै राम्रो नतिजा आएको होस् र अब त्यसबाट नै हामीले अब त्यो वार्ताबाट नै अब हामी विश्वास गर्छौँ कि हाम्रो उन्मुक्तिको दिन आएको छ र हाम्रो उन्मुक्तिको अब दिन सुरु भइसकेको छ भने हामी यहाँ विश्वस्त रहँदै हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङज्यू, एमपी राजु विष्ट, विधायक श्री नीरज जिम्बा, बिपी बजगाई सबैलाई हामी आगामी वार्ताको निम्ति शुभकामना दिदछु। धन्यवाद। कोभिड 19 संक्रमणको कारण हाल शैक्षिक संस्थाहरू बन्द रहेका छन् भने विद्यार्थीको खेलकुदतर्फ समेत रुचि हराएर गएको अनुमान लगाउन सकिन्छ। अनलाइन कक्षा सञ्चालन हुँदै आएकोले अधिकांश विद्यार्थी वर्ग मोबाइल चलाउन व्यस्त रहने गरेको पाइन्छ। लगभग सम्पूर्ण क्रियाकलाप इन्डोर भएकोले उनीहरू मोबाइल गेममा अग्रसर बनेको पाइन्छ। तथापि के कतिपय विद्यार्थी वर्गले खेलकुदप्रतिको आफ्नो रुचिलाई यथावत राख्न निरन्तर रूपमा अभ्यास गर्दै आएको पनि देखिएको छ। यसै सन्दर्भमा विवेश दाहालको सहयोगमा बिजनबारी अन्तर्गत दङ्गिया क्षेत्रका अभ्यासरत विद्यार्थीहरूसित जान्न चाहँदा उनीहरूले यस प्रकारको मन्तव्य व्यक्त गरेका छन्। तर कम्ती नै खेल्छ होला कि? कृषकहरूलाई स्वनिर्भर बनाउन तथा सुन्तला खेतीमा प्रोत्साहन गराउने उद्देश्यले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन हर्टिकल्चर विभागबाट वितरण गरिएको सुन्तलाको बिरुवा स्थानीय रेलिङवासीको निम्ति शनिबार गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका उपाध्यक्ष सतीश पोखरेलको निज बासस्थानमा तिनकै बाहुलीबाट वितरण गरियो। कार्यक्रममा क्षेत्रका 150 भन्दा बढी कृषकहरूलाई सुन्तलाको बिरुवा वितरण गरिएको मिलन छेत्रीले जानकारी दिएका छन्। आफूहरूलाई यसरी सुन्तलाको बिरुवा दिएर सहयोग पुर्याएकोमा कृषकहरूले विभागीय कार्यालय साथै पोखरेलप्रति आभार व्यक्त गरेका छन्। उहाँहरूद्वारा चाहिँ डिपार्टमेन्टले जतिजना सुन्तला खेती गर्ने किसानहरू छ र उहाँहरूको निम्ति यो वितरण गरिएको र विशेष गरेर बिजनबारी ब्लकमा अस्तिको दिनदेखि नयाँ बस्तीमा बाँडियो, त्यसपछि रिम्बिकको कतिवटा जग्गाहरूतिर पनि पुऱ्याइयो, सुम्बुक बाँडियो, झेपी बाँडियो, बडरे सिरिसे कैँजले बाँडियो, त्यसपछि आज अन्तमा रेलिङको निम्ति यहाँ विशेष गरेर 7-8 गाउँलाई लिएर गाउँको किसानहरूलाई जसले चाहिँ सुन्तला खेती गर्छन् उहाँहरूलाई बोलाएर यो वितरण विशेष नै रेलिङ कुन कुन क्षेत्रहरू पऱ्यो र कति तपाईँहरूले परिवारलाई चाहिँ दिनुभएको छ? यो विशेष गरेर रेलिङको लौ रेलिङ दालगाउँ, बादुरे डाँडा, पाखा गाउँ, शान्तभेग, लाकपाटार, थापा गाउँ, दङ्गिया आदि गाउँहरूलाई वितरण गरियो र लगभग अहिले त म डेफिनेट भन्न सक्दिनँ तर पनि मोटामोटी 100+ कृषकहरूलाई यो वितरण गरियो। जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत रङ्बुल क्षेत्रको बङ्गला डाँडा क्लस्टरद्वारा आज रङ्बुल फाटक स्थित सङ्कटमोचन विनायक मन्दिर परिसरमा सफाइ अभियान चलाइएको छ। क्लस्टरमा रहेको 6 स्वनिर्भर समूहहरू क्रमैले बङ्गला डाँडा,
ब्लेसिङ, जस्मिन, भरोसा, उमङ्ग, निष्ठाका पदाधिकारी एवं सदस्यगणले पानीझरीको समेत कुनै पर्वाह नगरी मन्दिर परिसर तथा संलग्न क्षेत्रको व्यापक सरसफाई गरेको मन्दिर सञ्चालन समितिका सचिव शरण कुमार लिम्बुले जानकारी दिएका छन्। र आज 8 अगस्त आइतबारको दिन रङ्गु फाटकमा अवस्थित श्री सङ्कटमोचन विनायक मन्दिर परिसरलाई केही सरसफाई गर्ने कार्य आज गरियो र विशेष बङ्गला डाँडा सब क्लस्टर जस अन्तर्गत 6 वटा हाम्रा सेल्फ हेल्प ग्रुपहरू छन् त उहाँहरूको सहभागिता र सहयोगमा आज हामीले यस मन्दिर परिसरको वरिपरि भएका झोडीहरूलाई फाड्ने काम गऱ्यौँ। साथसाथै वरिपरिका नालीहरूलाई केही हदसम्म भए पनि हामीले सफाइ गर्ने काम गऱ्यौँ र विशेष मन्दिर कमिटीको तर्फबाट बङ्गला डाँडा एसएसजीका जति पनि हाम्रो सदस्यवर्गहरू हुनुहुन्छ उहाँहरूलाई हामी मन्दिर कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद आभार व्यक्त गर्दछौँ। रङ्गुल क्षेत्रमा अवस्थित श्री गणेश मन्दिर परिसरमा यसरी नै रङ्गुल भेगका जति पनि हाम्रा सेल्फ हेल्प ग्रुपका सदस्यवर्गहरू छन् र उहाँहरूकै सहयोग र सहभागितामा यस मन्दिरमा जति पनि कार्यहरू सम्पन्न गरिन्छ उहाँहरूकै सहयोगमा हामीले सम्पन्न गर्दै आइरहेका छौँ र आगामी दिनहरूमा पनि उहाँहरूबाट यस्तै सहयोगको हामी आशा राख्दै आजको यस सफाई कार्यक्रममा आफ्नो अमूल्य समय दिएर तपाईँहरूले हामीलाई एउटा सहयोग पुऱ्याइदिनु भयो यसको निम्ति मन्दिर कमिटीको तर्फबाट म हार्दिक तपाईँलाई आभार धन्यवाद व्यक्त गर्दछु। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर यसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।